Problem number dia kosa. Problem number 386 will be dia kosa ambro. Dia kosa nya x squared plus y squared by x y minus x squared by y bracket ma x plus y minus y squared by x x plus y. यसमा चाहिँ अब हामीले फेरि क्याल्कुलेट गर्नलाई यो सिम्प्लिफाईलाई सानो गर्नलाई आन्सर निकाल्नलाई हामीले ध्यान दिनुपर्ने हुन्छ यो कसको काम पहिले गर्यो भने हाम्रो क्याल्कुलेसन सजिलो हुन जान्छ त्यसले अनि हियर हियर ओ हियर या x स्क्वायर प्लस y स्क्वायर बाइ x y माइनस x स्क्वायर बाइ x बाइ y x प्लस y माइनस y x x प्लस y यसरी चाहिँ यहाँले दिएको छ क्वेसनको जस्तो जस्तै यहाँले लेखेको छ यो क्वेसन जस्तो जस्तै यहाँले लेखेको छ त्यस्तै अब यहाँले फेरि हेर्यो भने छ इज इक्वल टु मा यो चाहिँ जस्तो जस्तै लेखेको छ x स्क्वायर प्लस y स्क्वायर बाइ x y अब यो दुईटालाई हामी ब्रैकेटमा राख्यौँ यो दुईटालाई ब्रैकेटमा राख्यौँ भने अब यो माइनस अगाडिमा माइनस नै हुन्छ र बिचमा प्लस हुन्छ अब यसमा चाहिँ हाम्रो x स्क्वायर बाइ y x प्लस y प्लस y स्क्वायर अब तलमा x x प्लस y यसरी अब काम गरेपछि अब फेरि नेक्स्ट स्टेप इज इक्वल टु हुन्छ हाम्रो x स्क्वायर प्लस y स्क्वायर बाइ x y जस्तो जस्तै हुन्छ र यसमा हुन जान्छ हाम्रो अब तलमा चाहिँ हाम्रो अब मिले एउटा मिलेको छ एउटा मिलेको छैन x प्लस y मिलेको छ र x y मिलेको छैन त्यही भएर हामीले LCM लिनुपर्छ x y हामीले लिनुपर्छ x y लिनुपर्छ र x प्लस y एकपल्ट मात्र लिने यसरी गऱ्यो भने हामीले यो x स्क्वायरलाई हामीले यो xसँग मल्टिप्लाई गर्नुपर्छ र यो y स्क्वायरलाई हामीले यो ysँग मल्टिप्लाई गर्नुपर्छ यसरी गऱ्यो भने हुन्छ हाम्रो अब यो x स्क्वायर चाहिँ x क्युब हुन जान्छ र यो y स्क्वायर y क्युब हुन जान्छ यसरी चाहिँ हामीले तलमा आउनु हुन्छ x y x प्लस y नै हुन्छ यहाँनिर अझै हेर यसमा यहाँनिर छ हाम्रो अब माथिको स्टेप अनुसार हामीले यहाँ निकालेको छौँ अब एक्स एक्स क्युब प्लस वाइ क्युब बाई एक्स वाई एक्स प्लस वाई फेरि इजकल टुमा एक्स स्क्वायर प्लस वाई स्क्वायर बाई एक्स वाई अब यहाँनिर छ हाम्रो अब हामीले अब फर्मुला अनुसार एक्स क्युब प्लस वाइ क्युब फर्मुला अनुसार हामीले एक्सपेन्ड गऱ्यौँ एक्सपेन्ड गरेपछि हुन्छ हाम्रो एक्स प्लस वाई एउटा ब्राकेटमा अनि अर्को ब्राकेटमा हुन्छ हाम्रो एक्स स्क्वायर माइनस एक्स वाई प्लस वाई स्क्वायर फेरि बाई एक्स वाई एक्स प्लस वाई अब यहाँनिर यस्तो हुने भयो अनि यसरी चाहिँ एक्स प्लस वाई मिलेको छ यो एकअर्कालाई क्यान्सल गर्छ यो कहाँ क्यान्सल हुनु भयो अनि यहाँनिर हुन्छ हाम्रो स्क्वायरमा एक्स स्क्वायर प्लस वाई स्क्वायर बाई एक्स वाई माइनसमा हुन्छ यो एक्स स्क्वायर माइनस एक्स वाई प्लस वाई स्क्वायर तलमा हुन्छ हाम्रो यो मात्रै एक्स वाई अब हामीले यहाँ पनि एक्स वाई यहाँ पनि एक्स वाई एक्स वाई एक्स हाम्रो मिलेको छ एक्स वाई एक्स हाम्रो मिलेको छ त्यही भएर हामीले लेख्नुपर्छ इजिकल टुमा तलमा चाहिँ एक्स वाई र माथिमा सबै एक लाइनले लेख्नुपर्छ भन्नाले एक्स स्क्वायर प्लस वाई स्क्वायर लेख्ने र सँगैमा यसलाई सबैलाई माइनसले मल्टिप्लाई गर्ने भन्नाले एक्स स्क्वायर माइनस एक्स स्क्वायर र प्लस एक्स वाई र फेरि यहाँनिर माइनस वाई स्क्वायर हुन्छ यसरी एक्स स्क्वायर अब वाई स्क्वायर वाई स्क्वायरसँग क्यान्सल भयो अब प्लस वाई छ प्लस माइनस छ त्यही भएर यो माइनस छ एक्स स्क्वायर यहाँ प्लस एक्स स्क्वायर योसँग क्यान्सल हुन्छ अनि मात्रै हाम्रो एक्स स्क्वायर हुन्छ अनि हुन्छ यहाँनिर एक्स वाई तलमाथि सेम मिलेको छ त्यही भएर हाम्रो एन्सर वान भयो यसरी यो पनि हामीले सकेको यसरी यो सिम्प्लिफाईको अर्को प्रब्लम छ सिम्प्लिफाईको अर्को प्रब्लम छ 386 बाई ए दिएको छ ए माइनस बी बाई ए प्लस बी माइनस ए प्लस बी बाई ए माइनस बी प्लस टु एबी बाई ए स्क्वायर माइनस बी स्क्वायर यसरी यो पनि दिएको छ यसमा पनि हामीले अब सिम्प्लिफाई गर्नुको लागि हामीले अब स्टेप बाई स्टेप गर्नुपर्छ जो चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ कि कसको क्यालकुलेसन पहिले गऱ्यो भने हाम्रो क्यालकुलेसन सजिलो हुन जान्छ हामी छिटै एन्सर निकाल्न सक्छौँ त्यही अब हेरौँ यहाँनिर हाम्रो हेयरमा क्वेसन जस्ता कस्तै लेखेको छ फेरि यो जो क्वेसन छ यो जस्ताको जस्तै यहाँ तल लेखेको छ यहाँ हेरो यहाँनिर दिएको छ हेयर ए माइनस बी बा ए प्लस बी यो जस्ताको जस्तै छ त्यस्तै यहाँनिर ए प्लस बी बा ए माइनस बी यो पनि जस्ताको जस्तै छ माइनसमा र यहाँ प्लस टु एबी बा ए स्क्वायर माइनस बी स्क्वायर छ अब यसमा चाहिँ हामी यो दुइटाको काम पहिले गर्ने यो दुइटाको काम पहिले गऱ्यो भने हुन्छ हाम्रो इज इक्वल टु ए माइनस बी
U A minus B lah, U A minus, kalau sama LCM linear, LCM mah hamil duitnya yang bisa. A plus B, A minus B hamil duitnya yang bisa LCM mah, U cahaya duitnya yang bisa LCM mah, U LCM mah kalau mah hamil rakhi sake pasi, abah kam gane, iya lah, U sang multiply gane, L cahaya, U sang multiply gane. Mana A minus B into A minus B, S mah kiri minus unsa, A plus B, U A plus B. Sir A minus B huna gaya, minus A plus B huna gaya, talama A plus B, A minus B huna gaya. Plus, hampir 2AB, ya jas takut plus sa, 2AB by A square minus B square sa. This is equal to, abha yu chahi beta sa, CM sa, tever L whole square bati. Yu pen beta sa, CM sa, tever L whole square bati. This is equal to na. This is minus hampir sa, talama pani hami yu beta chahi, abha formula hampir sa, L whole short form hone jat sa, A square minus B square. Plus 2ab by a square minus b square is equal to about a square minus 2ab plus b square minus a square minus 2ab minus b square plus 2ab. यो चाहिँ देखो छ यो चाहिँ अब तलमा हाम्रो एलसीएम मिलेको छ त्यही भएर यो चाहिँ हामीले एक पटक मात्र राख्नु पर्छ इज इक्वल टु एक पटक मात्र राख्नु पर्छ र यो फर्मुलालाई एक्सपेन्ड गरेर राख्नु पर्छ त्यसै समय यो फर्मुला छ यसलाई हामीले एक्सपेन्ड गरेर राख्नु पर्छ र लास्टमा यो जोड्नु पर्छ यानि यसलाई एक्सपेन्ड गरेर राखेपछि हुन्छ a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर अब फेरि यसमा हुन्छ a स्क्वायर माइनस 2ab माइनस b स्क्वायर अगर यो माइनस छ त्यही भएर यसमा पनि सबैमा माइनस हुन जान्छ त प्लस 2ab यो यहाँ लेख्छ यसरी नै हाम्रो इस कल्ट में हम लोग उन्हें जानता कि यो अब a स्क्वायर b स्क्वायर a स्क्वायर b स्क्वायर कैंसिल होने जानता र यो टा माइनस टू एबी पर कैंसिल होने जानता यो टा यो यो संग कैंसिल होने जानता र बाकी हम लोग होन्चा इस इक्वल टू माइनस टू एबी बाय a स्क्वायर माइनस b स्क्वायर यो चाहिए हम लोग आंसर हो इस तरह ने हमें सिंपलीफाई को प्रॉब्लम नंबर 386 को चाहिए जरा x माइनस y होल स्क्वायर माइनस z स्क्वायर बाय x स्क्वायर माइनस y plus z whole square plus y minus z whole square minus x square by y square minus z plus x whole square plus z minus x square minus y square by z square minus x plus y whole square. यो चाहिँ हामी अब हेयरमा छ अनि अब क्याल्कुलेट गर्नुपर्ने हुन्छ क्याल्कुलेट गरेर सिम्प्लिफाई गरेर सानो बनाएर देखाउनु पर्ने हुन्छ अब यही यहाँ गरौँ हेरौँ यहाँनिर के कसरी गर्यो भने सजिलो हुन जान्छ अब हेर यहाँ हेयरमा यो क्वेसन जस्तो त्यस्तै लेखिएको छ x माइनस वाई होल स्क्वायर माइनस जेड स्क्वायर बाई एक्स स्क्वायर माइनस वाई प्लस जेड होल स्क्वायर प्लस वाई माइनस जेड होल स्क्वायर माइनस एक्स स्क्वायर बाई वाई स्क्वायर माइनस जेड प्लस एक्स होल स्क्वायर प्लस जेड माइनस एक्स होल स्क्वायर माइनस वाई स्क्वायर बाई जेड स्क्वायर माइनस एक्स प्लस वाई होल स्क्वायर अब हाम्रो यो फर्मुलाको फर्ममा छ यसलाई हामी ए मान्यो भने ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ त्यस्तै यो पनि यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ यो पनि हाम्रो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ तलमा पनि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ यो पनि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ यो पनि हाम्रो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ त्यही भएर यो सबैलाई हामीले एक्सपेन्डेड फर्ममा लिएर जानुपर्छ फर्मुलाको एक्सपेन्डेड फर्म हुन्छ त्यो फर्ममा लिएर जानुपर्छ एक्सपेन्डेड रूप हुन्छ त्यो अनुसार लिएर जानुपर्छ ए प्लस बी ए माइनस बी भन्नाले त्यो अनुसार हामीले लिएर जानुपर्छ यसलाई एक्सपेन्ड गर्नुपर्छ अनि हाम्रो क्यालकुलेसन सजिलो हुन जान्छ यहाँनिर दिएको छ इज इक्वल टुमा एक्स माइनस वाई प्लस जेड र फेरि एक्स माइनस वाई माइनस जेड तलमा हुन्छ हाम्रो एक्स प्लस वाई प्लस जेड र एक्स माइनस वाई माइनस जेड फेरि यसमा प्लस वाई माइनस जेड प्लस एक्स र y minus z minus x by y plus z plus x y minus z minus x अर्को मा फेरि प्लस z minus x plus y z minus x minus y तलमा x z plus x plus y bracket मा z minus x minus y is equal to मा अब यसमा हेर्ने अब तलमाथि जो मिलेको छ मिल्नेलाई हामीले क्यान्सल गरेर राख्नुपर्छ यसमा पनि मिल्नेलाई क्यान्सल गरेर राख्नुपर्छ र जो नमिलेको हुन्छ जो मिलेको छैन त्यो मात्रै हामीले यहाँ तलमा राख्नुपर्ने हुन्छ तिनटैबाट यहाँनिर हेरौँ एक्स माइनस वाई माइनस जेड र तलमा पनि छ हाम्रो एक्स माइनस वाई माइनस जेड यो दुइटा हाम्रो क्यान्सल हुनु पर्यो त्यस्तै यसमा पनि अब वाई माइनस जेड माइनस एक्स वाई माइनस जेड माइनस एक्स यो तलमा क्यान्सल हुन जान्छ त्यस्तै यसमा जेड माइनस एक्स माइनस वाई
z minus x minus y यो दुईटा चाहिँ क्यान्सल हुन जान्छ र एसर चाहिँ हाम्रो बाँकी हुन्छ यो अगाडिको पार्ट पोर्सन यो अगाडिको पार्ट मात्र बाँकी हुन्छ जो हामीले लेखेको छ यहाँ x = x minus y plus z by x plus y plus z यसमा पनि y minus z plus x by x plus y plus z यसमा अब z minus x plus y तलमा x plus y plus z यसमा चाहिँ अब z x y राखेको छ र यहाँ x y z लेखेको छ त्यसले फरक पर्दैन सबैको साइन चाहिँ प्लस छ त्यसले प्लस मा चाहिँ हामी अगाडि पछाडि यसलाई मिलाएर लेख्न सक्छौ यहाँ त्यही गरेको छ x plus y plus z यसलाई मिलाएर राखेको छ त्यस्तै यसमा पनि y plus z plus x छ र यहाँ x plus y plus z छ यसलाई चाहिँ हामीले मिलाएर राखेको छ र यसमा पनि हाम्रो x plus y plus z जस्तो छ र यसमा जस्तो त्यस्तै लेखेको छ फेरि अब यहाँनिर हेरौँ भने अब तलमा हाम्रो एलसीएम मिलेको छ यो तलमा एलसीएम मिलेको छ भन्नाले हामी स्कल्टुमा अब जस्ताको त्यस्तै अब x plus y plus z एउटा मात्रै राख्नुपर्छ किनभने सबैमा हाम्रो सेम मिलेको छ त्यही तलमा एउटा मात्रै राख्ने र माथिको सबैलाई एड गरिहाल्ने सबैलाई एड गर्यो भने हुन्छ हाम्रो x minus y plus z plus y minus z plus x plus z minus x plus y यसरी हुन जान्छ र यसमा पनि क्यान्सल हुनेलाई हामीले क्यान्सल हटाउनु पर्छ र क्यान्सल नहुनेलाई मात्रै हामीले तलमा लेख्नु पर्ने हुन्छ यहाँनिर दिएको छ इज इक्वल टु मा x plus y plus z मात्रै यसमा बाँकी हुन्छ बाँकी सबै क्यान्सल हुन जान्छ जस्तै कि यहाँनिर प्लस x छ यहाँनिर माइनस x छ यहाँनिर माइनस y छ प्लस y छ यहाँनिर प्लस z छ माइनस z छ र यो x y र यो z यो चाहिँ तिन चाहिँ यहाँनिर आउन गयो x y z तिन चाहिँ प्लसमा आउन गयो र यसको हुन्छ हाम्रो इज इक्वल टु मा x plus y plus z तलमा पनि हुन्छ x plus y plus z इज इक्वल टु 1 आन्सर यो चाहिँ सिम्प्लिफाईको प्रब्लम नम्बर दिएको छ हाम्रो 389/D यहाँनिर दिएको छ हाम्रो 1/8 ब्रैकेटमा 1 minus root under a minus 1/8 ब्रैकेटमा 1 plus root under a plus 2 root a by 8 1 minus a यसरी छ क्वेशन देखो यसलाई हामीले सिम्प्लिफाई गरेर देखाउनु पर्ने हुन्छ यहाँनिर हेयरमा हेयरमा छ हामीले क्वेसन जस्तो कस्तो लेख्ने 1/8 ब्रैकेटमा 1 minus root a minus 1/8 ब्रैकेटमा 1 plus root a plus 2 root a by 8 ब्रैकेटमा a 1 minus a इज इक्वल टु यसमा पनि हामीले यो दुइटालाई चाहिँ पहिले हामी क्यालकुलेट गर्नुपर्ने हुन्छ यो दुइटालाई पहिले क्यालकुलेट गर्ने अनि यो पछिबाट एड गर्दा चाहिँ हाम्रो क्यालकुलेसन सजिलो हुन जान्छ यहाँनिर हेरौँ इज इक्वल टु अब यसमा हामीसँग पहिले एलसिएम लिने यसमा पनि 8 छ यसमा पनि 8 छ त्यही भएर यो एकपल्ट मात्रै लिने र यसमा माइनस छ यसमा प्लस छ त्यही भएर हामीले दुइटै लिनुपर्छ 1 माइनस रुट ए र 1 प्लस रुट ए यसरी भयो हाम्रो एलसिएम एलसिएम भयो 8 1 माइनस रुट ए र फेरि अर्को ब्रैकेटमा 1 प्लस रुट ए यसरी हुन्छ यसलाई यसमा चाहिँ अब जो चाहिँ छैन 8 छ 1 माइनस रुट ए छ यहाँ छ र जुन चाहिँ छैन त्यसलाई यो 1 सँग मल्टिप्लाई गर्नुपर्छ 1 सँग मल्टिप्लाई गरेपछि यस्ताको त्यस्तै हुन्छ 1 प्लस रुट ए र फेरि बिचमा माइनस यो हुन्छ यसमा यो 1 सँग मल्टिप्लाई गर्ने योसँग 1 माइनस रुट ए यहाँनिर 1 माइनस रुट ए हुन्थ्यो तर यहाँनिर लेखेको छ 1 माइनस 1 प्लस रुट ए भन्नाले हुन्छ यहाँनिर अब यो ब्रैकेटमा हुन्छ र ब्रैकेटमा हामीले माइनसले मल्टिप्लाई गर्यो भने 1लाई माइनसले मल्टिप्लाई गरेर माइनस 1 हुन्छ र यो माइनस एलाई माइनस रुट एलाई 1लाई माइनसले मल्टिप्लाई गर्यो भने प्लस रुट ए हुन जान्छ त्यही भएर यहाँनिर लेखिएको छ 1 प्लस रुट ए माइनस 1 प्लस रुट ए प्लस हाम्रो यो छँदैछ यहाँनिर 2 रुट ए बाई 8 1 माइनस ए इज इक्वल टु फेरि अब हामीले यहाँनिर अब यो दुइटालाई मल्टिप्लाई गर्ने यो दुइटालाई मल्टिप्लाई गर्ने यो फर्मुला अनुसार यो हाम्रो सानो हुन जान्छ सानो हुन गयो भने हाम्रो हुन्छ 8 1 माइनस ए हुन्छ यो फर्मुला अनुसारले चेन्ज गर्यो भने यो हुन्छ हाम्रो 1 माइनस ए यसरी हामी चाहिँ चेन्ज गरिराखेको छौँ र माथिको चाहिँ यो माइनस 1 प्लस 1 क्यान्सल हुन जान्छ र रुट ए हामी एड गर्ने यसरी हुन जान्छ 2 रुट ए बाई तलमा हुन्छ हामीले 8 1 माइनस ए प्लस 2 रुट ए बाई 8 1 माइनस ए यो पहिले हुन्छ जस्तै छ इज इक्वल टु 2
2 root a अब तलमा हाम्रो मिलिसकेको छ यहाँ नि र तलमा मिलिसकेको छ 8 1 minus a 8 1 minus a जस्तै is equal to मा 2 root a plus 2 root a by 8 1 minus a तलको मिलेको छ एक पटक मात्र लिने तर माथिको चाहिँ हामीले दुईटै लिनु पर्छ 2 root a plus 2 root a हामीले माथिको दुईटै लिनु पर्छ is equal to मा 4 root a by 8 ब्रैकेट मा 1 minus a is equal to यसमा चाहिँ 4 ले चाहिँ त 8 लाई काट्दा चाहिँ तल हाम्रो 2 हुन्छ त्यही भएर माथिमा हुन्छ root a by 2 ब्रैकेट मा 1 minus a यसरी चाहिँ हाम्रो आन्सर हुन्छ र यसरी यो सिम्प्लिफाई प्रब्लम नम्बर 389 by d यो पनि हामीले सकेको छ यसरी 6 by b प्रब्लम नम्बर देखो छ प्रब्लम नम्बर 386 by b देखो छ हाम्रो देखो छ यहाँ x स्क्वायर प्लस y स्क्वायर by x y minus x square by y bracket ma x plus y minus y square by x x plus y यसमा चाहिँ अब हामीले फेरि क्याल्कुलेट गर्नलाई यो सिम्प्लिफाईलाई सानो गर्नलाई आन्सर निकाल्नलाई हामीले ध्यान दिनुपर्ने हुन्छ यो कसको काम पहिले गर्यो भने हाम्रो क्याल्कुलेसन सजिलो हुन जान्छ त्यसैले हामी हियर हियर ओ हियर यहाँ x square plus y square by x y minus x square by x by y x plus y minus y x x plus y यसरी चाहिँ यहाँले देखो छ क्वेशनको जस्तो जस्तो यहाँले लेखेको छ यो क्वेशन जस्तो जस्तो यहाँले लेखेको छ त्यस्तै अब यहाँले फेरि हेर्यो भने छ इज इक्वल टु मा यो चाहिँ जस्तो जस्तो लेखेको छ x स्क्वायर प्लस y स्क्वायर by x y अब यो दुईटालाई हामी ब्रैकेट मा राख्छौ यो दुईटालाई ब्रैकेट मा राख्यो भने अब यो माइनस अगाडिमा माइनस नै हुन्छ र बीचमा प्लस हुन्छ अब यसमा चाहिँ हाम्रो x स्क्वायर by y x plus y plus y square अब तलमा x x plus y यसरी अब काम गरेपछि अब फेरि नेक्स्ट स्टेप इज इक्वल टु हुन्छ हाम्रो x square plus y square by x y जस्तो जस्तै हुन्छ र यसमा हुन जान्छ हाम्रो अब तलमा चाहिँ हाम्रो अब मिले एउटा मिलेको छ एउटा मिलेको छैन x plus y मिलेको छ र x y मिलेको छैन त्यही भएर हामीले एलसीएम लिनुपर्छ x y हामीले लिनुपर्छ x y लिनुपर्छ र x plus y एकपल्ट मात्र लिने यसरी गर्यो भने हामीले यो x square लाई हामीले यो x सँग मल्टिप्लाई गर्नुपर्छ र यो y square लाई हामीले यो y सँग मल्टिप्लाई गर्नुपर्छ यसरी गर्यो भने हुन्छ हाम्रो अब यो x square चाहिँ x cube हुन जान्छ र यो y square y cube हुन जान्छ यसरी चाहिँ हामीले तलमा आउनु हुन्छ x y x plus y नै हुन्छ हामीले अझै हेरौ यसमा यहाँ छ हाम्रो अब माथिको स्टेप अनुसार हामीले यहाँ निकालेको छ अब x x cube plus y cube by x y x plus y फेरि इज इक्वल टु मा x square plus y square by x y अब यहाँ छ हाम्रो अब हामीले अब फर्मुला अनुसार x cube plus y cube फर्मुला अनुसार हामीले एक्सपेन्ड गरे एक्सपेन्ड गरेपछि हुन्छ हाम्रो x plus y एउटा ब्रैकेटमा अनि अर्को ब्रैकेटमा हुन्छ हाम्रो x square minus x y plus y square फेरि by x y x plus y अब यहाँ यस्तो हुने भयो अनि यसरी चाहिँ x plus y मिलेको छ यो एकअर्कालाई क्यान्सल गर्छ यो सँग क्यान्सल हुने भयो अनि यहाँ हुन्छ हाम्रो इज इक्वल टु मा x square plus y square by x y माइनस मा हुन्छ यो x square minus x y plus y square तलमा हुन्छ हाम्रो यो मात्रै x y अब हामीले यहाँ पनि xy यहाँ पनि xy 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 हाम्रो मिलेको छ xy xy हाम्रो मिलेको छ त्यही भएर हामीले लेख्नु पर्छ इज इक्वल टु मा तलमा चाहिँ xy र माथिमा सबै एक लाइन लेख्नु पर्छ भन्नाले x स्क्वायर प्लस y स्क्वायर लेख्ने र सँगैमा यसलाई सबैलाई माइनसले मल्टिप्लाई गर्ने भन्नाले x माइनस x स्क्वायर र प्लस xy र फेरि यहाँनिर माइनस y स्क्वायर हुन्छ यसरी x स्क्वायर अब y स्क्वायर y square सँग क्यान्सल भयो अब प्लस y छ प्लस माइनस छ त्यही भएर यो माइनस छ x स्क्वायर यहाँ प्लस x स्क्वायर योसँग क्यान्सल हुन्छ अनि मात्रै हाम्रो x स्क्वायर हुन्छ अनि हुन्छ यहाँनिर xy र xy तलमा चाहिँ सेम मिलेको छ त्यही भएर हाम्रो एन्सर 1 हुन गयो यसरी यो पनि हामीले सकेको छ सिम्प्लिफाईको प्रब्लम नम्बर दिएको छ हाम्रो 389 by d 389 by d यहाँनिर दिएको छ हाम्रो 1 by 8 ब्रैकेटमा 1 minus root under a minus 1 by 8 bracket ma 1 plus root under a plus
2 root a by 8 1 minus a. यसरी छ क्वेशन देखो यसलाई हामीले सिम्प्लिफाई गरेर देखाउनु पर्ने हुन्छ यहाँ र हेयरमा हेयरमा छ हामीले क्वेशन जस्तो जस्तै लेख्ने 1 by 8 ब्रैकेटमा 1 minus root a minus 1 by 8 ब्रैकेटमा 1 plus root a plus 2 root a by 8 ब्रैकेटमा a 1 minus a is equal to यसमा पनि हामीले यो दुईटालाई चाहिँ पहिले हामी क्याल्कुलेट गर्नुपर्ने हुन्छ यो दुईटालाई पहिले क्याल्कुलेट गर्ने अनि यो पछिबाट एड गर्दा चाहिँ हाम्रो क्याल्कुलेसन सजिलो हुन्छ यहाँ नि हेरो is equal to अब यसमा हामीसँग त पहिले एलसीएम लिने यसमा पनि 8 छ यसमा पनि 8 छ त्यही भएर यो इक्वल त मात्र लिने र यसमा माइनस छ यसमा प्लस छ त्यही भएर हामीले दुईटा लिनुपर्छ 1 minus root a र 1 plus root a यसरी भयो हाम्रो एलसीएम एलसीएम भयो 8 1 minus root a फेरि अर्को ब्रैकेटमा 1 plus root a यसरी हुन्छ यसलाई यसमा चाहिँ अब जो चाहिँ छैन 8 छ 1 minus root a छ यहाँ छ र जुन चाहिँ छैन त्यसलाई यो 1 सँग मल्टिप्लाई गर्नुपर्छ 1 सँग मल्टिप्लाई गरेपछि यस्ता कस्तो हुन्छ 1 plus root a र फेरि बिचमा माइनस यो हुन्छ यसमा यो 1 सँग मल्टिप्लाई गर्ने योसँग 1 minus root a यहाँ नि 1 minus root a हुन्थ्यो तर यहाँ नि लेखेको छ 1 minus 1 plus root a भन्नाले हुन्छ यहाँ नि अब यो ब्रैकेटमा हुन्छ र ब्रैकेटमा हामीले माइनस ले मल्टिप्लाई गर्यो भने 1 लाई माइनस ले मल्टिप्लाई गर्यो भने माइनस 1 हुन्छ र यो माइनस a लाई माइनस रुट a लाई 1 ले मल्टिप्लाई माइनस ले मल्टिप्लाई गर्यो भने प्लस रुट a हुन जान्छ त्यही भएर यहाँ नि लेखिएको छ 1 plus root a minus 1 plus root a प्लस हाम्रो यो छँदै छ यहाँ नि 2 root a by 8 1 minus a is equal to फेरि अब हामीले यहाँ नि अब यो दुईटाले मल्टिप्लाई गर्ने यो दुईटाले मल्टिप्लाई गर्ने यो फर्मुला अनुसार यो हाम्रो सानो हुन जान्छ सानो हुन गयो भने हाम्रो हुन्छ 8 1 minus a हुन्छ यो फर्मुला अनुसारले चेन्ज गर्यो भने यो हुन्छ हाम्रो 1 minus a यसरी हामी चाहिँ चेन्ज गरिराखेको छौँ र माथिको चाहिँ यो माइनस 1 प्लस 1 क्यान्सल हुन जान्छ र रुट a हामी एड गर्ने यसरी हुन जान्छ 2 रुट a बाइ तलमा हुन्छ हामीले 8 1 minus a प्लस 2 रुट a बाइ 8 1 minus a यो पहिले हुन्छ जस्तै छ इज इक्वल टु 2 रुट a अब तलमा हाम्रो मिलिसकेको छ यहाँनिर तलमा मिलिसकेको छ 8 1 minus a 8 1 minus a जस्तै इज इक्वल टु मा 2 रुट a प्लस 2 रुट a बाइ 8 1 minus a तलको मिलेको छ एकपल्ट मात्र लिने र माथिको चाहिँ हामीले दुईटै लिनुपर्छ 2 रुट a प्लस 2 रुट a हामीले माथिको दुईटै लिनुपर्छ इज इक्वल टु मा 4 रुट a बाइ 8 ब्रैकेटमा 1 minus a इज इक्वल टु यसमा चाहिँ 4 ले चाहिँ त 8 लाई काट्नु पर्छ